इजिप्ट इजिप्ट यसमा चाहिँ टक्क सेम बिरयानी जस्तै हुन्छ यो हैन। नमस्ते गाइज, वेलकम ब्याक टु द च्यानल। म अहिले चाहिँ शाबियामा छु हैन। यस्तो छ यहाँनिर शाबिया ट्यान हैन, यो चाहिँ शाबिया ट्यानमा छु हैन। आज चाहिँ यहाँतिर एक्सप्लोरिङ हैन, उतातिर हस्पिटल, अनि म चाहिँ खाना खानलाई रेस्टुरेन्ट खोजिरहेको छु। अब कुन चाहिँ हुन्छ हैन। ओके सो गाइज, आज चाहिँ अरबिक खाना खाने प्लानिङ गरिरहेको छु हैन। अरबिकमा चाहिँ मन्दी राइस चाहिँ पपुलर हो हैन, अरबिक चिकन मन्दी हैन। यो चाहिँ आज ट्राई गर्ने छु। यहाँनिर यस्तो छ हैन, यो मन्दीमा जाँदैछु, यो मन्दीमा जाँदैछु हैन। यहाँबाट अरबिकमा पनि लेखा छ। सो गाइज, यहाँनिर चाहिँ हैन मन्दी राइस लिँदैछु, अरबिक खाना आज हैन। यस्तो छ, यो चाहिँ 5 को यस्तो छ, 5 दिरहम, यो चाहिँ 10 दिरहम हैन। मैले चाहिँ यो अर्डर गरेँ हैन, यो वाला, यसको चाहिँ 22 दिरहम हैन, यो 22 दिरहममा। यतातिर चाहिँ यस्तो छ हैन। So guys, Hi guys. where are you from? I am from Egypt. Egypt? Egypt, yes. Okay. Okay, I will try to your mandi maybe. Inshallah, sir. Okay. So guys, हैन उहाँ चाहिँ इजिप्टको हुनुहुँदो रहेछ। अब खाएर हेरौँ हैन, टेस्ट कस्तो हुन्छ हैन, त्यसपछि म भन्छु। यो चाहिँ हैन अरबिक रेस्टुरेन्ट हो, तर यहाँनिर इन्डियन, बङ्गलादेशी, नेपाली सबैजनाहरूले खाँदो रहेछ हैन आएर। भिड चाहिँ यस्तो छ यतातिर। हेलो, Hi, hello. किधर से जी आप? I'm from Bangladesh. I'm from India. इंडिया किधर? India, Kerala. केरला। ओके, यहाँनिर यस्तो छ हैन। Soup ओके and this tomato sauce. ओके सर। ओके जी, चिकन मन्दी। ओ भेरी नाइस। ओके, सो गाइज फाइनली मन्दी आयो हैन। यो चाहिँ सुप, अनि यो चिकन हैन, बेकेड चिकन हुन्छ, यो चाहिँ रोस्ट गरेको, अनि यो चाहिँ राइस, यसमा चाहिँ यो नट्सहरू हालेको छ, अनि त्यसपछि मिन्ट लिप्स हैन, अनि यो बासमती राइस भयो, अनि कोरिएन्डर लिप्सहरू हुन्छ, अनि त्यसपछि रेजिनहरू है। यो चाहिँ टमेटो चटनी, यो चाहिँ दही हैन, यस्तो छ। चटनी टमेटो चटनी हैन, अनि अनियन राइसमा चाहिँ टक्क सेम बिरयानी जस्तै हुन्छ यो हैन, चिकन बिरयानीको जस्तै टेस्ट हुन्छ यसमा। सो गाइज हैन, खानासाना खायो, अब चाहिँ अब घुम्न जाने बाहिर। सो गाइज फाइनली यसमा चाहिँ खानासाना खाएँ हैन। यो मन्दी रेस्टुरेन्टमा खाना चाहिँ ठिकै रहेछ हैन, राम्रै लाग्यो। अरबिक त्यो मन्दी राइस चाहिँ सेम बिरयानी जस्तै हुन्छ राइस चाहिँ, अनि त्यो चिकन चाहिँ बेक गरेर हैन
त्यो माथिबाट त्यो उयो गरे हुन्छ अलि अरबिक मसला हालेर कलर सलर लगाएर हैन अरु चाहिँ सेम नै हो अब बिरयानीको टेस्ट चाहिँ अलि धेर हुन्छ यो भन्दा किनभने इन्डियन हामी नेपालीहरुले चाहिँ मसलेदार खान खोज्छ हैन यसमा चाहिँ मसला कम हुन्छ के एकदम नर्मल हुन्छ यो मन्दी राइस हैन सो अब यसपछि अब म यतातिर एक्सप्लोरिङ गर्ने कोसिस गर्छु यतातिर यस्तो छ हैन गर्मी चाहिँ लास्टै छ यहाँ किनभने अहिले दिउँसोको 2 बजिरा छ हैन शाबिया अबुधाबी अनि त्यो मन्दी राइसको कस्ट चाहिँ हैन 22 दिरहम आयो 22 दिरहम भनेपछि अब नेपालीमा कन्भर्ट गर्नु एउटाको 36 या 35 समथिङ हुन्छ हैन लगभग त्यही हो अरु ठिकै छ अनि त्यो अरबिक रेस्टुरेन्ट भएर अलि महँगो हो के अब नेपालीमा चाहिँ नेपाली हो भने नेपाली 15 13 14 दिरहममै पाइहाल्छ हैन खाना अनि इन्डियनको पनि त्यही 20 दिरहम जतिमा राम्रो थाली खाने हो भने 20 मा पाउँछ हैन यहाँनिर यस्तो छ भ्यू हजुरहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला हैन अरु पनि मेरो भिडियोहरुलाई गएर हेर्दिनु होला यस्तै छ यहाँनिरको चपन भोज रेस्टुरेन्ट यो चाहिँ पपुलर हो सायद यहाँको यस्तो छ चपन भोज हैन गल्ली चाहिँ यस्तो छ यहाँनिर हाम्रो ग्रीन नेपाल ट्राभल टुरिज्म भनेर छ यो पनि रहेछ हैन यस्तो छ यहाँनिर ठुलै नेपाली रेस्टुरेन्ट रहेछ मैले खानासाना अघि नै खाइसकेँ हैन तैपनि म देखाइदिन्छु यदि कोही यता शाबिया 10 मा आउनुहुन्छ भने यो रेस्टुरेन्ट चाहिँ ठुलै रहेछ कि अलि राम्रै लाग्यो मलाई देख्नुभयो भने यस्तो फोटो पनि छ हैन नेपाली अब खानासाना खाइसके अलरेडी पेट भरिसक्यो हैन अब के गर्ने त सो गाइज नेपाली रेस्टुरेन्ट पनि देखाइदिए हैन यहाँनिर मेरो पछाडी छ अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सजिलो हुने भयो के चाहिँ महँगै होला अर्को गल्लीतिर जाँदैछु यहाँ के छ हेरौँ है उता चाहिँ अल अन्सारी एक्सचेन्ज रहेछ पैसा पठाउने ठाउँ हैन त्यहाँ अल अन्सारी यस्तो छ यताको गल्लीको भ्यू यो चाहिँ यस्तो छ यदि कोही शाबियामा आउनुहुन्छ र शाबिया चाहिँ एक्सप्लोर गर्नुहुन्छ भने यस्तो छ है शाबियामा यो रेस्टुरेन्टहरु चाहिँ बेलुका चाहिँ यतातिर बस्छ कि अहिले गर्मी हुन्छ हैन त्यही भएर अहिले चाहिँ मान्छे बस्या हुँदैन यता बेलुकातिर चाहिँ साँझतिर आउँछ यहाँ मान्छे यस्तो छ यहाँ यसमा यो चाहिँ ह्याप्पी फ्रेस रेस्टुरेन्ट यो पनि रेस्टुरेन्ट नै हो हैन एउटा खाना चाहिँ यो उसमा जान्छ कि यो टालाबाट भन्ने चाहिँ यहाँको पपुलर हो के यिनीहरूले डेलिभरी गर्छ सबै ठाउँमा लिएर यो टालाबाटको गइराख अल्रेडी यताबाट यो चाहिँ गाडी रोकिरहेछ यिनीहरूले चाहिँ होम डेलिभरी गर्छ हैन यो शाबिया अबुधाबी यहाँको पपुलर नै हो यो टालाबाट भन्ने ह्याप्पी बर्गर रेस्टुरेन्ट हैन हो यस्तो छ म देखाइदिन्छु यो चाहिँ ह्याप्पी बर्गर रेस्टुरेन्ट यता रेस्टुरेन्ट छ अलमासी उता त्यो कुनामा त्यो चाहिँ मालबार जक्सन भनेर छ हैन त्यो चाहिँ सायद केरलाको हो किनभने केरलालाई चाहिँ मालबारी भन्छ नि यहाँ उता चाहिँ अलमदिना हाइपर मार्केट छ हेरौँ यो चाहिँ अलमदिना छ हैन यस्तो छ त्यहाँ अब यहाँबाट जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ हैन जेब्रा क्रस गर्छु अनि हजुरहरूलाई देखाउँछु है यो चाहिँ मालबार जक्सन यो रेस्टुरेन्ट भनेको चाहिँ बेलुका मात्रै चल्ने हो कि ग्रिलहरु हैन बार्बिक्यूहरु यताउति भन्छ यस्तो छ यहाँनिर हैन अनि यो अलमदिना अब म यो मार्केट भित्र जान्छु हैन यो सुपर मार्केट भित्र
अब हेरौँ होइन यहाँनिर सो गाइज होइन म यो मार्केटभित्र आइसकेँ होइन यहाँनिर चाहिँ हाम्रो नेपाली भाइलाई भेटाएँ होइन यस्तो छ हजुर भाइको घर कहाँ हो मेरो घर इलाम इलाम हो हजुर कति भयो त आएको 8 महिना जति कस्तो लागिरहेको त अनि राम्रो लाग्यो ठिक छ एकदम उहाँले चाहिँ यो मोबाइलको सपमा चाहिँ काम गर्नु हुँदो रहेछ उहाँले चाहिँ यस्तो छ यो आइफोनहरूको पनि पाउँछ यहाँनिर ल है म तल जान्छु है ल सब्सक्राइब चाहिँ गरिदिनु है ल मार्केटको मुनितिर जाँदैछु होइन यो सुपर मार्केटको यस्तो छ लिफ्टबाट यहाँनिर यस्तो छ होइन मार्केटभित्र एलाउड गरेन होइन भिडियो खिच्न चाहिँ एलाउड गरेन अनि मैले चाहिँ ओके सो गाइज म चाहिँ यहाँबाट निस्किरहेको छु होइन यताबाट निस्केँ यो चाहिँ अलमदिना होइन अलमदिना ठुलो छ मार्केट चाहिँ तर यहाँ चाहिँ भिडियो बनाउनु चाहिँ एलाउड नगर्दो रहेछ क्या भित्र चाहिँ यो पनि इन्डियन रेस्टुरेन्ट नै होला होइन टक्क गार्डन सार्डन भएको यो चाहिँ सबै बेलुकातिर डिनर चल्छ कि यिनीहरूमा धेरै यस्तो छ होइन पुरै रेस्टुरेन्ट भएको ठाउँ के यो चाहिँ एकदम राम्रो लाग्यो हुन त अब नेक्स्ट टाइम आयो भने यहाँ एक्सप्लोर गर्नुपर्छ धेर अहिले चाहिँ टाइमै भएन के यो अबुधाबी साबिया पनि धेरै ठुलो छ होइन सो गाइज होइन गर्मी चाहिँ लास्टै भयो मैले यो पानी बोतल किनेँ यहाँबाट सुपर मार्केटभित्र यसबाट अब म यो गल्ली गल्लीमा घुमिरहेको छु कि यतातिर होइन यस्तो छ गाइज यहाँनिर होइन उतातिर चारकोल इज फिस ग्रिल भन्छ होइन कोइलामा माछा पकाउने रे होइन त्यो पनि देखाइदिन्छु त्यो रेस्टुरेन्टको नाम हो चारकोल इज फिस ग्रिल भनेको कोइलामा चाहिँ माछा सेक्ने त्यस्तो छ यो चाहिँ बार्बिक्यू बनाउँछ नि यतातिर त्यही स्टाइलमा हो क्या त्यो टेस्टी हुन्छ अलिकति त्यो नर्मल भन्दा धेरै टेस्टी हुन्छ होइन यहाँनिर चाहिँ ग्रिल्ड रेस्टुरेन्ट छ होइन यो चाहिँ ग्रिल रेस्टुरेन्ट यहाँ पनि सबै बेलुका हो क्या चल्ने भनेको यहाँ धमाका मात्र बेलुका चाहिँ सबैजना आउँछ यहाँ यो अहिले त घाम छ यस्तो घाममा चाहिँ बस्दैन बाहिरतिर फेरि चिसो मौसममा चाहिँ यहाँनिर मजा आउँछ चिसो मौसम हो भने यहाँ फेरि दिउँसो पनि होइन आनन्द हुन्छ कि यस्तो ठाउँमा दामी छ ठाउँ चाहिँ बेलुका हो भने घुम्नुलाई मजा आउँथ्यो के बेलुकातिर अलि घाम कम हुन्छ होइन अनि गर्मी पनि कम भयो अनि पसिना आउँदैन टक्क होइन चिसोमा घुम्नुलाई मजा आउँथ्यो के ओके सो गाइज होइन आजको भिडियो यहीँनिर इन गर्छु होइन भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला लाइक सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला होइन थ्याङ्क यू भेरी मच वाचिङ सी यू गाइज टेक केयर